यो पफ कस्तो भएको छ ए पफ यति दामी भएको छ मजाले पाकेको छ है त यसको सुप चाहिँ खानुपर्छ है त यसको सुप चाहिँ एकदमै डरो हुन्छ यस्तो राम्रो पाकेको छ हड्डी मासु छुटिसकेको छ एकदमै दामी भएको छ योलाई पनि निकालिदिन्छु है त म एकदमै राम्रो पाकेको छ है त यो हड्डी र मासु मजाले छुटेको छ यस्तो राम्रो भएको छ देख्न सक्नुहुन्छ एकदमै दामी भएको छ एकदमै दामी हुनेवाला छ है त यो रेसिपी चाहिँ डिनर बनाउनु रेडी गर्दैछु है त मैले यहाँ उसिनेको मासु लिएको छु एकदमै सजिलो र हेल्दी बिना मसलाको आज तरकारी बनाउने वाला छु हेर्दै गर्नुहोला मैले लिएको छु यहाँ उसिनेको मासु एकदमै उसिनेर रेडी भएको छ अनि यहाँ लिएको छु अदुवा लसुन प्याज अनि भेरे खोर्सानी एउटा लिएको छु यो तपाईहरुसँग छ भने पनि हाल्ने छैन भने नहाल्दा पनि हुन्छ है त मैले चाहिँ यो रातो कलरको भएर अनि अलिक राम्रो देखोस् भनेर चाहिँ मैले यो हाल्न लागेको मसँग थियो र मैले लिएको छु यहाँ मिडियम साइजको 3टा आलुलाई काटेर गोलोमा यतिको बाक्लोमा काटेर गोलो गोलो काटेर चाहिँ अनि धुएर नुनमा भिजाएको छु झन्डै 15 मिनेट जति भइसकेको छ यो एकदमै नरम नरम हुँदैछ अब तपाईहरुले यसरी भिजाउँदाखेरि चाहिँ नुन अलि बेसी नै हाल्नुपर्छ है त अनि छिटो नरम हुन्छ चिसो पानीमा भिजाइराख्ने र यो तरकारी चाहिँ एकदमै हेल्दी हुन्छ है त अनि हाम्रो यहाँ चाहिँ अघि यो मासु पकाएको सुप चाहिँ यहाँ छ मैले सुप रेडी गरिसकेको छु अब मैले तातो गर्नु मात्रै बाँकी छ है त यसमा चाहिँ किनभने यो पहिला मैले उसिनेर पानी फालेर चिसो पानीमा धुएर अनि फेरि कुकरमा हालेर चाहिँ टिमुरमा पकाएको मासु हो अनि अब यो सुप चाहिँ खानु मिल्छ अनि अब म बनाउन सुरु गर्छु हाम्रो यो हेल्दी तरकारी कसरी बनाउँदा रहेछ भनेर बिना मसला यही 3टा मात्रै हो है त मसला चाहिँ अदुवा लसुन प्याज यति मात्रै हालेर चाहिँ हामीले तरकारी बनाएर खान सक्छ है त ल अब चाहिँ सुरु गरौँ हाम्रो हेल्दी तरकारी बनाउनको लागि अनि फर्स्टमा त हामीले काट्नु पर्ने हुन्छ प्याज लसुन अदुवा त्यसलाई चाहिँ आज नथिट्ने काटेर मात्रै बनाउने अनि भेरे खोर्सानीलाई काट्ने अनि मासुलाई फर्स्टमा त हामीले काट्नु पर्ने हुन्छ यो भेरे खोर्सानीलाई काटिदिन्छु म यो पनि गोलो गोलो गरेर यसलाई मैले काटिसके अब यहाँ राखिदिउँ अनि हामीले काट्नु पर्ने हुन्छ अदुवा लसुन प्याजलाई प्याजलाई चाहिँ यो टाइपले काटेको छु र अदुवा लसुन चाहिँ यसरी नै काट्नुपर्छ है यो तरकारीको लागि अब मैले यो काट्नु पर्ने चीजहरु अदुवा लसुन प्याज काटिसकेको छु अनि मैले लिएको छु प्याजको डाक्ला मसँग रेस्ट थियो त्यही डाक्ला चाहिँ म काट्नेवाला छु अब यो भराई मलाई चाहिन्छ
अब हामीले मासुलाई थोरै सानो बनाउनु पर्ने हुन्छ। यो तरकारी बनाउँदाखेरि चाहिँ मासुको क्वान्टिटी र आलुको क्वान्टिटी चाहिँ बराबर हुनुपर्छ है त। यतिको भएपछि चाहिँ खाँदाखेरि चाहिँ आलु खोजिरहनु पनि पर्दैन, मासु खोजिरहनु पनि पर्दैन, बराबर हुन्छ। यतिको बराबर छ। र यो मिडियम साइजको 3टा आलु र मासु यति लिएको छु। यति भयो भने चाहिँ हामीले कुनै पनि खोजिरहनु पर्दैन, खाँदाखेरि टपटप टिप्यो खानु मिल्छ है त। ल मैले मासु काटिसकेको छु र आलु पनि अब यस्तो नरम भइसकेको छ। आलु यसरी एकदमै नरम भइसकेको छ। अब यो हाम्रो आलुलाई चाहिँ यो पानीबाट चाहिँ अलग गरिदिने। थोरै यो किचन टावलले चाहिँ थोरै पानी सोस्नु दिने। एकदमै नरम यस्तो भएको छ। लुलो नरम भन्ने कि लुलो भन्ने यस्तो भएको छ। आलु चिप्स बनाउने जस्तै भइरहेछ। थोरै ओभानो भइसकेको छ। हाम्रो सुप चाहिँ चिसो भइसकेको छ। यहाँ धेरै चिल्लो छैन। अब हामीले लिने एउटा कराई। अब कराई लिइसकेपछि हामीले तेल लिने। अब चाहिँ म आलुलाई चाहिँ फ्राई गर्दैछु है त। थोरै मात्रै फ्राई गर्ने योलाई चाहिँ। तेल धेरै तातो नहुँदै हाल्नुपर्छ योलाई चाहिँ। योलाई चाहिँ 60% चाहिँ आलु पाक्नु दिने तेलमा। हाम्रो आलुको कलर थोरै चेन्ज भइसकेको छ। यसरी अझै एकछिन पाक्नु दिने योलाई। अब यतिको भइसकेपछि हाम्रो आलुलाई चाहिँ गालिदिने। अब हाम्रो आलुलाई झिकालिसकेको छु मैले। यतिको पाकेको छ। अब त्यो सेम तेलमै त्यो मासुलाई पनि हालिदिने। यतिखेर चाहिँ हामीले जति सक्दो हिट चाहिँ हाई नै राख्नुपर्छ। अब हाम्रो मासु पनि यतिको भइसकेको छ। हाम्रो मासुलाई पनि झिकाल्ने बेला हुनु लाग्यो। अब हामीले मासुलाई पनि झिकाल्दिने है त। मासुलाई पनि झिकालिसके फ्राई गरेर। मैले चाहिँ तेल नभएको बराबरै गरिदिएको छु। थोरै मात्रै छ, यहाँ कराईमा टालेको तेल मात्रै छ। अब हामीले हाल्नुपर्ने हुन्छ प्याज, लसुन, अदुवा काटेकोलाई। अदुवा, लसुन, प्याज फ्राई हुँदै गर्दाखेरि चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यहाँ मैले लिएको छु डार्क सोया सस, मैले थोरै पातला गरेँ यसलाई। अब हाम्रो प्याज र लसुन र अनि अदुवा चाहिँ नरम भइसकेको छ, बास्ना छोड्न थालिसकेको छ। अब हामीले हालिदिने यो मासुलाई। त्यसै गरी आलुलाई पनि हालिदिने। एकदमै सजिलो छ यो बनाउनुलाई।
र त्यसै गरेर हामीले हालिदिनुपर्छ यो धेरै खोर्सानीलाई पनि। तिनटै सामान सबै सँगै हालिदिने। तिनटै सामान सबै हालिसकेपछि हामीले थोरै नुन थपिदिने। नुन धेरै नथप्ने, थोरै मात्रै। त्यो सँगसँगै हामीले यो सोया ससलाई पनि हालिदिने। एकदमै मिठो कलर आएको छ, देख्न सक्नुहुन्छ। अब यसलाई मजाले एकछिन यसरी चलाएर पाक्न दिने, चलाउँदै मिक्स गरिदिने। यो भेरे खोर्सानी फ्याक्टा हुनु दिनु हुँदैन। अरू सबै पाकेको हो, यो भेरे खोर्सानी चाहिँ काँचो हो। यसलाई चाहिँ थोरै क्रिस्पी नै राख्नुपर्छ। बास्ना एकदमै डर आइरहेछ। अब हामीले हालिदिने यो प्याजको टाक्लालाई थोरै। धेरै हाल्नु पर्दैन, थोरै हालिदिने। हामीले थोरै नुन चाख्नुपर्छ। नुन चाहिँ आलुबाट नै चाखिदिउँ है त। नुन टाउको भएको छ, नुन थप्नु पर्दैन रहेछ। एकदम टेस्टी भएको छ। म चाहिँ आजिनामोटो हाल्दिनँ, तपाईँहरूलाई मनपर्छ भने थोरै आजिनामोटो हाले पनि हुन्छ। अब चाहिँ यस्तो भयो, हेर्दै खङ लाग्दो भएको छ। यो बिना मसलाको एकदमै मिठो हुन्छ है त। अब रेडी भइसकेको छ हाम्रो तरकारी। यो चाहिँ सुप र खानासँग खाने हो। यो तरकारी चाहिँ एकदमै मिठो हुन्छ। यदि मन परेमा तपाईँहरूले पनि ट्राई गर्नु होला यसरी नै बनाएर। एकदमै सजिलो छ र हेल्दी पनि, कुनै मसला छैन। यस्तो डरो भएको छ। अब हाम्रो तरकारी चाहिँ रेडी भइसकेको छ है त। यस्तो भइसकेको छ। अब म एउटा प्लेटमा सर्भ गर्छु। देख्न सक्नुहुन्छ तपाईहरुले। अब म यो सुपलाई पनि तातो गर्छु। यस्तो भएको छ हाम्रो तरकारी चाहिँ। हेर्दै खङ लाग्दो भएको छ। अब यता सुप पनि ताताको छु मैले यसको लागि राखेको हो। अब योलाई माथिबाट थोरै गार्निश गरिदिउँ। हरियो प्याजले ड्रेसिङ पनि गरिसके मैले है। यहाँ सुप रेडी हुँदैछ है। सुप तातो हुनु मात्रै बाँकी हो। खाना पनि पाकिसकेको छ मेरो। अब खानु मात्रै बाँकी हो है। ल अब हाम्रो सुप पनि उम्ल्यो। यो जस उम्लिनु मात्रै दिएको मैले, अरू केही पनि गर्नु पर्दैन। एकदमै डरो उम्लिरहेछ। नुनहरु रेडी भएको छ यो। र मैले खाना पस्केर ल्याइसकेको छु है। खाना पनि रेडी भइसकेको छ।
र तरकारी रेडी, सुप रेडी, सबै रेडी भइसक्यो त। अब मैले यसमा चाहिँ खोर्सानी हालिनँ है। कोही मान्छे खोर्सानी मनपर्छ, कोही मान्छेलाई खोर्सानी मन पर्दैन। मलाई चाहिँ खोर्सानी मनपर्छ र मैले चाहिँ खोर्सानीलाई फ्राई गरेर राखेको छु। यो क्रुम क्रुम हुन्छ, एकदमै टेस्टी हुन्छ है त यसरी तेलमा फ्राई गरेर राख्यो भने। अब सुपलाई पनि सर्भ गरिदिउँ। यहाँ छ खोर्सानी, म फर्स्टमा सुपबाट नै ट्राई गर्छु। सुप देख्न सक्नुहुन्छ, एकदमै दामी भएको छ, एकदमै मिठो भएको छ सुप। अनि अब यो आलु हेर्नुहोस् त, मलाई चपस्टिक त्यति साह्रो चलाउनु चाहिँ आउँदैन है, म ट्राई चाहिँ गर्छु। देख्न सक्नुहुन्छ आलु र मासु। यो पनि फर्स्टमा त आलु र मासुदेखि नै ट्राई गरौँ है त। मलाई आलु पनि मनपर्छ र मासु पनि मनपर्छ है। खोर्सानी चाहिँ धेरै राम्रो पाकेको छैन, यो यतिकै मिठो हुन्छ। हाम्रो मासुमा टिमुर भरपूर्ण छ। अब योलाई चाहिँ यसरी तपाईहरुले यसरी पनि खान सक्नुहुन्छ है। यसरी खानासँग यसरी पनि खान सक्नुहुन्छ। टिमुर त क्या दामी छ। यो खोर्सानी यस्तो टेस्टी हुन्छ। यो तेलमा भुटेको खोर्सानी एकदमै मिठो हुन्छ। आलु कस्तो एकदमै दामी। अनि यो आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई त्यस्तै कमेन्ट गर्नुहोला। र यो तरकारीको भिडियो मन पर्यो भने तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ सजिलोसँग। र मेरो भिडियो हेर्नु भने नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नु नभुल्नुहोला। र अर्को हप्ता फेरि भेट्ने नै छौँ। बाइ बाइ। अब म चाहिँ तातो तातो खाना चाहिँ फटाफट खान्छु है त।